साथीहरु नमस्कार। यतिखेर पश्चिम खबर हेर्दै हुनुहुन्छ। म यतिखेर एकदमै यो अर्को ठाउँमा आइपुगेको छु। तपाईहरुलाई देखाउँदै छु। आज चौकुने गाउँपालिकामा एउटा नयाँ काम भइरहेको छ। यो काम विशेष गरी चौकुने गाउँपालिकाका यहाँका कृषक दाजुभाइहरुलाई निकै फाइदा मिल्ने काम छ। जुम्ल्याहा मूलको यो तालमा आइपुगेको छु। निर्माणाधीन ताल छ। आज यहाँको सबै दृश्य मैले तपाईलाई देखाउने प्रयास गर्दै छु। सबैभन्दा माथिल्लो पोइन्ट भनेको यो पोइन्ट हो। हामी यो पोइन्टमा आइपुगेका छौं। अगाडिपट्टि जाँदैछु म। यहाँ चाहिँ काम अहिले भइरहेको छ। यहाँ चाहिँ जुन माथिबाट आएको खोलालाई पहिलो ड्याम यहाँ बान्ने भनेर यो यहाँ चाहिँ निर्माण अहिले काम भइरहेको छ। यो पहिलो ड्यामको रूपमा हामीले यसलाई लिएको पायौं। यहाँको आधिकारिक मान्छे हामीले यहाँ आउँदा कोही मान्छे भेटाएनौं, तर हामीलाई जति ज्ञान छ त्यति कुरा बताउन चाहिँ गइरहेको छु। तपाईहरुलाई केही कुरा थाहा छ, यसको लगानी, यो क्षेत्रफल थाहा छ भने कृपया हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। यसको बारेमा छुट्टै अर्को एउटा रिपोर्ट पनि बनाउने हामीले चाहिँ प्रयास गर्ने छौं। अब यो पहिलो ड्याम छ। यहाँबाट अहिले पनि यति ठुलो पानी बगिरहेको छ। माथिपट्टि एउटा जुन मूल छ, त्यहाँ मूलमा वर्षको 12 महिना निरन्तर रूपमा पानी बगिरहन्छ। त्यो पानीलाई सदुपयोग गरेर यहाँ ड्याम बानेर यो भन्दा तलको भेगको चौकुनेमा निकै खेतीयोग्य जमिनहरू छ। त्यो खेतीयोग्य जमिनलाई उपभोग गर्नको लागि, सिँचाइ सुविधा पुर्याउनको लागि चौकुने गाउँपालिकाले गरेको यो कार्यलाई हामीले पक्कै पनि प्रशंसनीय कार्य भन्नुपर्छ। यो धेरै राम्रो काम गरेको छ। यसको लगानी त ठ्याक्कै मलाई थाहा छैन। मलाई लाग्छ यो करोडौंको आयोजना हो। यो लाखौंले भ्याउने चाहिँ आयोजना होइन, करोडौंको आयोजना हो। यो क्षेत्रफल हेरिरहँदा यहाँ बिगौँ जग्गाहरू चाहिँ प्रयोग भएको हामीले देख्न पाउँछौँ। तलपट्टि ठुलो ड्याम छ। हामी त्यहाँ गएर पनि देखाउने छौँ। अगाडि आइदिनु होला। यतापट्टि हामी देखाउँदै छौँ। तल निर्माणको कामहरू धमाधम भइरहेको छ। यो पानी निरन्तर रूपमा बगिरहेको छ र यहाँ काम भइरहेको छ। हामी तपाईलाई देखाउने प्रयास गर्दैछौँ। अब हामी तलको मूल ड्यामतिर जाँदैछौँ। साथीहरु, म यो दोस्रो ड्याममा आइपुगेको छु। माथिबाट जहाँ त्यो एउटा स्ल्याब देखाएको छौँ हामीले अगाडिपट्टि, यो स्ल्याबबाट माथि जम्मा भएको पानी तल झर्ने छ र त्यसपछि यहाँबाट चाहिँ तलको मूल ड्याम जहाँनिर ढोकाहरू राखिँदैछ, कामहरू हुँदैछ, त्यहाँ पानी पुग्नेछ। यो पहिले हामीले सुने अनुसार निकै ठुलो क्षेत्रफलमा को लागि डिपिआर भएको र पछि केही जग्गा विवादको कारणले गर्दा जग्गाको केही विवाद नसुल्झिएपछि अहिले ताल चाहिँ खुम्चिएको भनेर हामीले पालिकाको आधिकारिक व्यक्तिबाट हामीले यो कुरा सुन्न पायौं। त्यो चाहिँ एकदमै दुःख लाग्यो, किनभने यो विशेष गरी सिँचाइको लागि बनाइने योजना हो। सिँचाइ गर्नुपर्ने यहाँभन्दा दक्षिणतर्फका किसानहरूले वर्षको 12 महिना आफ्नो खेतीबालीमा, आफ्नो खेतमा सिँचाइ होस् भन्नको निम्ति यो पालिकाले यति राम्रो चाहिँ एउटा आयोजना गरिरहन्छ। यहाँ चाहिँ विभिन्न विवादहरू निकाल्नु यो तपाईँ हाम्रो निकै नराम्रो काम हो। यो तपाईँ हाम्रो लागि दुःखको कुरा हो र जग्गाको विवादका कारण अहिले ताल खुम्चिएको। योभन्दा अगाडि डिपिआर अनुसार करिब 42 करोड रुपैयाँ लागत यसको अनुमान गरिएको थियो भने अहिले चाहिँ यसको लागत अनुमान अलिक कम छ, किनभने यसको क्षेत्रफल पनि कमजोर भयो। र त्यहाँबाट पानी झरिसकेपछि हामीले अगाडिपट्टि एउटा संरचना देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ काम पनि भइरहेको छ जस्तो छ। जेसिबीहरू, रोलरहरू देखिरहेको छौँ। पारिपट्टि एउटा क्रसर पनि लागिरहेको छ। यो मुख्य ड्याममा आइपुगेका छौँ हामी। अगाडि आइदिनु होला। मुख्य ड्याममा आइपुगेका छौँ। त्यहाँ 3-4 वटा ढोका राखेको छ। त्यहीबाट पानी कुनतिर कति पानी बगाउने। त्यतिखेर हामी मुख्य ड्याममा आइपुगेका छौँ। अलि अगाडि आइदिनु होला। मुख्य ड्याममा आइपुगेका छौँ। यो ड्याम देख्न सक्नुहुन्छ। यहीँबाट पानीको बाँडफाँड हुनेछ। किसानहरूले कुन साइडमा जाने पानी भनेर चाहिँ अगाडिपट्टि ढोकाहरू राखिएको छ। ठुलो ड्याम छ। तपाईलाई ड्याम देखाइरहेको छु मैले। यसले गर्दा चौकुनेको अब कृषियोग्य जमिनमा चौकुनेको सिँचाइमा निकै ठुलो टेवा पुग्ने हामीले सहजै रूपमा विश्वास गर्न सक्छौँ। यसको लागि चौकुने गाउँपालिका र सम्बन्धित निकायहरूलाई हामीले यहीँबाट धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने यो विवाद भला आफ्नो ठाउँमा छ, तर भलै यसको भविष्यको यो एउटा ठुलो आयोजना हो। भविष्यमा यसले किसानहरूलाई यति ठुलो राहत गर्नेछ, जहाँ सिँचाइको ठुलो एउटा चाहिँ उपभोग हुनेछ। सिँचाइले गर्दा किसानले आफ्नो खेतबालीमा अन्नबाली 12 महिना उत्पादन गर्न सक्नुहुनेछ। र म अगाडिसम्म तपाईलाई दृश्य देखाउने प्रयत्न गर्दैछु। साथीहरु, यो मुख्य ड्याम हो जहाँ चाहिँ देख्न सक्छौँ हामीले ड्याम यहाँ बाँधिएको छ र यतापट्टि कामहरू पनि भइरहेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। चौकुने गाउँपालिकाले निर्माण गरिरहेको छ र विभिन्न निकायहरूको यसमा लगानी छ। यो मुख्य ड्याम हो, हेर्न सक्नुहुन्छ। अब यो पहिलेको क्षेत्रफल अनुसार त फैलिएको छैन, तर केही क्षेत्रफलमा फैलिएको छ। यहाँ चाहिँ मुख्य ड्याम बानिने छ। यहाँ पानी सञ्चित गराइनेछ। यो पानी सञ्चित भइसकेपछि कुन एरियामा कहिले पानी पठाउने भनेर अगाडिपट्टि यो 3टा ढोकाहरू राखिएको छ, देख्न सक्नुहुन्छ। त्यहाँ एउटा ढोका
दक्षिण पश्चिम साइडमा राखिएको छ, एउटा दक्षिण सिधै राखिएको छ भने एउटा दक्षिण पूर्व साइडमा राखिएको छ। हामीले देख्न सक्छौँ यो पानी यहाँबाट अहिले जो यो पानी बगिरहेको छ निरन्तर हो, यही पानी गएर त्यहाँ सञ्चित हुने र त्यही पानी चाहिँ तलपट्टि सिँचाइको लागि प्रयोग गरिने हामीले बुझेका छौँ। ल हेर्नुहोस् यो यति राम्रो ताल बनिरहेको छ अहिले यहाँ।